माइक ल्याएर स्टार्ट गर्नु न आफू किन बोलेको मञ्चमा बस्यो भने दुःख गरेको छु बोल्न पाउने हो कसले ल्याउने पैसा कति ल्याउन् भनुन् हामीले यो पालिका बनाउनुको निमित्त पसिना चुहाउँ रगत चुहाउँ कसैले विरोध गरे हुन् भनेपछि भन नि म चाहिँ उठी बोल्दा पनि हुन्छ कसैका चित्त बुझाउनु भने माग समाएर बोल्दा पनि हुन्छ त्यसकारण यहाँका खेलाडीहरूको लागि म अझ पनि भूमिसरा बजगाई निवर्तमान भए पनि ज्यान दिने पनि तयार हुनेछु भन्ने कुराहरू तपाईँहरूको माझ राख्दै म बिदा हुन्छु धन्यवाद नमस्कार जय नेपाल पूर्ण शुभकामना मन्तव्यको लागि र यसभन्दा पछि हामी ढिलो नगरेरै शुभकामना मन्तव्यको लागि अन्य अतिथिलाई बोलाउने कोसिस गरेका छौँ हुन्छन् एक फ्यामिली हुन्छ हिजो हामी नेपाली काङ्ग्रेसबाट प्रमुख थियौँ र अरू वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो कोही वडा अध्यक्ष एमालेबाट हुनुहुन्थ्यो केही फ्यामिलीमा टुटफुट थिएन हामी एउटै फ्यामिली एउटै आमा बाउका छोराछोरी जसरी यो पालिका चलाएको थियो यसो हुन्छ र सम्पूर्ण यो के हो भने हाम्रो यहाँ खेलाडी भाइ बहिनीहरूलाई यो कुराले असर पर्न सक्छ यस्तो कार्यक्रम बनायो भने असर पर्न सक्छ हामीले